दर्शकबिन नमस्ते। टाइम्स टिभीद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। विशेष गरेर हामीले यो कार्यक्रम मार्फत अहिले एक प्रकारले विपदको अवस्था देखिएको छ। तराईका विभिन्न भूभागहरूमा बाढी पहिरो लगायतका समस्याहरूले देखाएको छ। खास गरेर आज प्रदेश सभामा पनि ती कुराहरूले प्राथमिकता पाएको थियो। आज सरकारका प्रवक्ता आन्तरिक मामला मन्त्री ज्ञानेन्द्र कुमार यादवले हामीले यसरी तयारी गर्दैछौं, विभिन्न विषयवस्तुहरूलाई उहाँले समेटेर जानकारी दिनुभयो। खास गरेर विपद आइसकेपछि, बाढी पहिरो आइसकेको अवस्थामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई परिचालन गरेर हेलिकप्टरलाई तयार अवस्थामा राखिएर र अन्य उद्धारका सामग्रीहरूलाई तयारी अवस्थामा राखिएको जानकारी गराउनु भएको थियो। तर अहिले अवस्थालाई हेर्ने हो भने खास गरेर तराईका क्षेत्रहरू, विभिन्न जिल्लाहरू डुबानको अवस्थामा छ। गम्भीर अवस्था देखिएको छ। खास गरेर तराईका क्षेत्रहरूमा विभिन्न नदीका तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई बाढीले कति बेला घरबार बगाउला भन्ने चिन्ताले पिरोल्न थालेको छ। खास गरेर महोत्तरी, धनुषा लगायत जुन तराई भूभागका तटीय क्षेत्र र सबैभन्दा बढी जोखिम अहिले देखिएको छ कमला क्षेत्र लगायत सिरहा र धनुषाको सिमानामा रहेको कमला नदीको कुन बेला उफान बढ्ने हो र जलस्तर बढेर फेरि जुन कटानको अवस्था हुन सक्छ, यस्ता अवस्थाले त्यहाँका स्थानीय वासीहरूलाई चिन्ता बनाएको छ। आज हामी कार्यक्रम मार्फत विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँमा बाढीले पारेको प्रभावको विषयमा हामी आज कार्यक्रम मार्फत जानकारी दिनेछौँ र मौसम पूर्वानुमान महाशाखाले अहिले 2-3 दिन थप यस्तै अवस्था रहने र यसका लागि सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। हामी तपाईलाई ती बाढी पहिरोको अवस्था कस्तो छ, कुन जिल्लामा, त्यो विषयमा र सरकारी तयारी लगायतका विषयहरूमा जानकारी दिनेछौँ। सबैभन्दा पहिला जनकपुरको बाढीको अवस्थाका कुरा गरौँ। बिहिबार रातिदेखि परेको अविरल वर्षाले जनकपुर जलमग्न हुनुको साथै धनुषा जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकाको जनजीवन प्रभावित भएका छन्। यहाँका मूल सडकमा 2 फिट भन्दा बढी पानी जमेको छ। पानीको निकास नहुँदा घर घरमा पानी पसेको छ। जनकपुर धामका प्राय सडकहरूमा रहेका घर तथा सरकारी कार्यालयमा पानी पस्नुको साथै जमेको छ। मुख्यमन्त्री कार्यालय, ऐतिहासिक रङ्गभूमि मैदान, 12 बिघा, रामानन्द चौक, जिल्ला प्रहरी कार्यालय, प्रादेशिक अस्पताल परिसर डुबानमा परेको छ। प्रादेशिक अस्पतालको नवनिर्मित भवनको आकस्मिक कक्षमा समेत पानी पसेको छ। आकस्मिक कक्षको छत चुहिएको कारणले पानी जमेको कर्मचारीले बताएका छन्। अस्पतालमा पानी जमेका कारण बिरामीलाई उपचारमा समस्या भइरहेको छ। जनकपुर उद्योग वाणिज्य संघ, भानु चौक, मिलसेरिया, मुरली चौक, विश्वकर्मा चौक, कदम चौक र रामानन्द चौकमा समेत पानी जमेको छ। त्यसैगरी धनुषा जिल्लाको पूर्वी क्षेत्रका गाउँपालिका र नगरपालिकाको गाउँ डुबानमा परेको छ। जिल्लाबाट बग्ने कमला, जलाय, जमुनी लगायतका नदीको बहाव बढेको छ। अविरल वर्षाले अप्रिय घटना नभएको र क्षतिको तथ्याङ्क सङ्कलन भइरहेको धनुषा प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। जनकपुर उपमहानगरपालिका 1 स्थित सडक विस्तारका क्रममा सडक पेटीमा वर्षौंदेखि घर टहरामा बस्दै आएका दलित सुकुम्बासीको वर्षाका बेला उठी बास हुने भएको छ। निरन्तरको वर्षाका बेला हुन लागेको सडक विस्तारको क्रममा वाडा नम्बर 1 धर्मबान टोलका ती समुदायलाई घर टहरा भत्काउन दबाव परिरहेको छ। ती समुदायले आफूहरू सडकमै बसेको 50 वर्ष भइसकेको र आफ्नो अन्य ठाउँमा जग्गा जमिन नभएपछि कहाँ जाने भनेर दुखेसो व्यक्त गरेका छन्। स्थानीय मनोज मल्लिक डोमले भने सडक पेटीमा बसेका 50 वर्ष भयो, जलाद नदीको छेउमै घर टहरा बनाएर बसेका छौँ। वर्षायामको बेला नदीको पानी माथिल्लो स्तरमा आएर घर टहरामा क्षति गर्ने गरेको छ। आफूहरू निकै कष्टकर जीवन बिताउँदै आएको भए पनि अहिले
सडक विस्तारको क्रममा आफूहरूलाई विस्थापित गरेर बिचल्ली पार्नु भएन। हामीलाई सरकारले कुनै ठाउँ बस्नको लागि व्यवस्थापन गरिदिए सडक पेटीको जग्गा खाली गर्न तयार छौँ। जनकपुर धाम 1 सडक फराकिलो गर्ने क्रममा उपमहानगरपालिकाले घरटारा सूचना जारी गरेको छ। सो सूचनालाई मध्यनजर गर्दै दलित अगुवाहरूले आफूहरू विकास विरोधी नभएको तर भूमिहीन को उचित व्यवस्थापन गरिदिन सरकारसँग आग्रह गरेका छन्। मनसुन सक्रिय भएर बाढी र डुबान जोखिम बढेपछि प्रदेश 2 का जिल्लाहरूमा सतर्कताका उपाय अपनाइएको छ। उद्धारका लागि हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ भने आवश्यक उपकरणको पनि जोहो गरिएको छ। मुख्यमन्त्री लालबाबु राउतले प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण बैठक बसालेर सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिएका छन्। सुरक्षाकर्मीलाई निर्देशन मात्र होइन मानवीय क्षति कम गर्नका लागि पूर्वाभ्यास पनि गराएका छौँ। प्रदेश 2 का सरकारका प्रवक्ता ज्ञानेन्द्र यादवले भन्नुभयो, गत वर्ष हाम्रो तयारी थिएन, यस पटक हामीले सम्पूर्ण तयारी गरेका छौँ। 2076 सालमा भएको भारी वर्षाका कारण प्रदेश 2 का विभिन्न ठाउँमा बाढी आउँदा 4 दर्जन व्यक्तिको ज्यान गएको थियो। झन्डै 15,000 घर बाढीले बगाएको थियो। त्यसबेला बाढीको पूर्व तयारी नगरेको प्रदेश सरकारले मृत्यु हुने परिवारलाई भने 3 लाख रुपियाँको दरले राहत उपलब्ध गराएको थियो। यस वर्ष डुबान हुने क्षेत्रको नक्साङ्कन गर्नुको साथै स्थानीय तह, विपदमा काम गर्ने सङ्घ संस्था र सरकारी निकायका स्रोत नक्साङ्कन पनि गरिसकिएको मन्त्री यादवले जानकारी दिनुभयो। उहाँले प्रभावित घर परिवारलाई उद्धार गरेर राख्नुपर्ने ठाउँको पनि पहिचान गरिसकेको बताउनुभयो। प्रदेश 2 का सरकारले उद्धारमा खटिने सुरक्षाकर्मीलाई रबर बोट, लाइफ ज्याकेट, ड्रोन क्यामेरा सहितका उपकरण उपलब्ध गराएको छ। यस्तै सङ्घीय सरकार र नेपाली सेनाको समन्वयमा प्रदेश 2 कै लागि एउटा हेलिकप्टर समेत तयारी अवस्थामा राखिएको मन्त्री यादवले जानकारी दिनुभयो। हामीले डुबानसँग लड्न पूर्ण रूपमा तयारी अवस्थामा छौँ। उहाँले भन्नुभयो, सरकारका सबै तह यसका निमित्त तयारी अवस्थामा छन्। प्रदेश 2 का 8वटै जिल्लामा बाढी आएर डुबान हुने खतरा छ। लगातारको वर्षाले सप्तरीदेखि पर्सासम्मका विभिन्न खोला नदीको सतह बढ्दै गएको छ। मौसमविदहरूले भने 3 दिनसम्म वर्षा हुने पूर्वानुमान गरेकोले पनि पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा डुबानको खतरा छ। वर्षाका कारण प्रदेश 2 का जिल्ला सदरमुकाममा पानी पसेको छ। प्रदेशको अस्थायी राजधानी जनकपुर धाम स्थित प्रादेशिक अस्पताल जलमग्न बनेको छ। अन्य सरकारी अस्पताल पनि पानी पसेको छ। सप्तरी सदरमुकाम राजविराजको अदालत रोडमा पनि पानी पसेको छ। जिल्लाको सप्तकोशी, खाडो, त्रिउगा, बलान सहितका नदीको सतह बढ्दै गएको छ। सिराहा र धनुषाको सीमामा रहेको कमला नदीको बहाव पनि उच्च भएको छ। महोत्तरीका रातु, मरहा, बिगही सहितका नदीमा पनि बहाव बढेको छ। रथतको लालबकैया र बागमती नदीमा पनि जल सतह बढ्दै गएको छ। निकै हरेक वर्ष बाढीको सबैभन्दा बढी पीडा खेप्दै आएको महोत्तरीमा पनि बाढीले सताउन थालेको छ। अविरल वर्षाले महोत्तरीमा रहेका नदीहरूको बहाव बढ्न थालेको छ। रातो, बिगही र मरहा सहित अन्य विभिन्न नदीहरूको बहाव निरन्तर बढ्न थालेपछि तटीय क्षेत्रमा बसोबास गर्ने हजारौं स्थानीय त्रासमा छन्। नदीमा पानीको बहाव बढ्न थालेपछि सतर्कता अपनाइएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले बताउनुभयो। बर्दिवास र लालगढको बीचमा रहेको रातु नदीको पुलमा जरान भएको बाढी पूर्व सूचना सङ्केतको लागि बनाइएको प्रणालीमा खतराको सङ्केत भन्दा पानीको बहाव कम रहेको बताउँदै सूचना समन्वयकर्ता प्रकाश कार्कीले तात्कालै भयभीत हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले मिटरमा 3 मिटरसम्मको मार्किङ भएको बताउँदै
3 मिटरसम्म पानी पुग्यो भने तटीय क्षेत्र छोडेर सुरक्षित क्षेत्रमा जानुपर्ने बताएका छन्। गत वर्ष यसै महिनाको अन्तिमतिर महोत्तरी डुबानमा थियो। गत वर्षको बाढीले दिएको घाउ निको नहुँदै विगत केही दिनदेखि मौसमको अवस्थाले महोत्तरी पुनः डुबानमा पर्ने हो कि भन्ने चिन्ताले स्थानीय पिरोलिएका छन्। बिघी नदीमा बाढी आउँदा पिपरा र मटिहानी नगरपालिकाको केही क्षेत्र र जलेश्वर नगरपालिकाकै आगेपुर तथा महोत्तरी गाउँपालिकाको केही ठाउँमा खेत डुबानमा परेका छन्। बाढी जलेश्वर जनकपुर सडक खण्डको पिपरा गाउँपालिकामा गत वर्ष बाढीले तोडेको सडकमा बनेको डाइभर्सन सम्म पुगेको छ भने जलेश्वर मटिहानी सडककै बीचमा पर्ने डाइभर्सनबाट समेत पानी बग्न थालेको छ। गौरमा मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षाका कारण बकैया नदीमा शनिबार आएको बाढीले सदरमुकाम गौर समेत अन्य स्थानमा जोखिममा परेका छन्। सदरमुकाम गौर नगरपालिका वाडा नम्बर 2 मा बकैया नदीमा बाँध फुटेर 10 गजा क्षेत्रबाट शनिबार दिउँसो पानीको बहाव गौरतर्फ प्रवेश गरेपछि गौर जलमग्न हुने खतरा बढेको हो। अहिले यहाँका स्थानीय त्रसित छन्। नदीमा पानीको सतह बढेको छ। शनिबार दिउँसो बागमती नदीमा पानीको बहाव 5 मिटर 75 सेन्टिमिटर रहेको जनाइएको छ। शनिबार दिउँसो बन्जाहा गाउँको बस्तीमा 3 फिटसम्म पानी जमेको छ। टिकोलिया क्षेत्रमा बाढी खेतमा पसेको छ। जिल्लाका दक्षिण भेगका कैयौं स्थानीय तह यति बेला जलमग्न भएका छन्। सुरक्षाकर्मीहरू स्थानीयसँग डुबान र बाढीको खतराबाट जोगिन जिल्लाको पश्चिम भेग भएर बकैया नदी र पूर्वी भेग भएर बागमती नदी बहने गर्छ। दुवै नदीमा पानीको बहाव बढेको छ। यसअघि तटबन्ध गरिएको कैयौं स्थानमा बाढीले कटान गर्न थालेको छ। बागमती नदीमा निर्माणाधीन अवस्थामा रहेको पुलहरूमा समेत असर गर्न सक्ने जनाइएको छ। स्थानीयहरू बाढीका कारण डरले रात बिताउन बाध्य हुँदै आएको फतुवा हर्साहाका स्थानीय जेन्जे लामाले बताउनुभयो। उहाँका अनुसार कति बेला बाढीले कहाँ के गर्ला भनेर स्थानीय चिन्तित छन्। स्थानीय प्रहरी प्रशासनले सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। कोरोना भाइरसका कारण लकडाउन भएपछि तटबन्ध निर्माण कार्य समेत प्रभावित हुँदा बाढीबाट कटान र डुबानको खतरा रहँदै आएको हो। दर्जनौं स्थानमा गाउँलेहरूको सक्रियतामा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले बाँसमा आधारित भएर माटो भरेर तटबन्ध गरिएको थियो। तर त्यस्ता तटबन्धमा बिस्तारै कटान गर्न सुरु गरिसकेको छ। जिल्लाका देवाही, गोनाही, ब्रह्मपुरी, करुनिया, बन्जाहा, इनरवा लगायतका कैयौं स्थान वर्षेनी बाढीका कारण डुबानमा पर्दै आएका छन्। बाढीको खतरा रहेकोले यति बेला स्थानीय प्रहरी प्रशासनको परिचालन र सक्रियता बढाइएको सशस्त्र प्रहरी बल 11 नम्बर हेडक्वार्टर रौतहटका प्रहरी उपरीक्षक रविन राज कर्णजितले बताउनुभयो। हालसम्म कुनै अप्रिय मानवीय क्षति भने भएको छैन। वर्षातका समयमा रौतहटमा प्रत्येक वर्ष बागमती र बकैया नदीले ठूलो क्षति गर्दै आएको छ। बाढीले सर्लाहीलाई समेत पिरोलेको छ। सर्लाहीको बरहथवा नगरपालिका 1 हजरिया खर्साल घाटमा बागमती नदीले बाँध भत्काएर खेत कटान गर्न थालेपछि स्थानीय किसान चिन्तित भएका छन्। लगातारको वर्षापछि बागमती नदीमा आएको बाढीले खर्साल घाटमा भर्खर कसिएको बाँध, तारजाली र तटबन्ध सबै बगाएको छ। प्रदेश सभा सदस्य वीरेन्द्र सिंहको निर्वाचन क्षेत्र विकास कोषको 25 लाख रुपियाँबाट बाँध, बरहथवा नगरपालिकाको 15 लाख रुपियाँले डाइभर्सन र नदी नियन्त्रण कार्यालय परवानीपुर 12 को तर्फबाट केही रकम खर्च गरी तारजाली कस्ने काम भएको थियो।
शनिबार बिहानसम्म ती सबै संरचना नदीमा बाढीले बगाएर उखु, धान र मकै बाली लगाएको खेतीयोग्य जमिन कटान गरिरहेको बरहथवा नगरपालिका 2 का मिलन कुमार राउतले जानकारी दिनुभयो। उहाँका अनुसार नदीमा पानीको बहाव बढ्दै जाँदा बरहथवा नगरपालिकाको वाडा नम्बर 1, 3, 4, 14 र 15 का बस्तीहरू समेत जोखिममा परेका छन्। नदीले तीव्र रूपमा कटान गरिरहे पनि जनप्रतिनिधिहरूले चासो नदिएको भन्दै स्थानीय किसानहरू आक्रोशित बनेका छन्। बरहथवा नगरपालिका 1 का वाडा अध्यक्ष रत्न बहादुर गिरीले नदीमा पानीको बहाव बढ्दा खर्साल घाट क्षेत्रमा हरेक वर्ष जस्तो समस्या आउने गरेको बताउनुभयो। वर्षा हुने क्रम बढेसँगै सर्लाहीमा पानीको उचित निकास नरहेको होचा भागहरू डुबानमा परेका छन्। हरेक वर्ष डुबानको चपेटामा पर्ने सदरमुकाम मलङ्बा स्थित भाडसर क्षेत्रमा यो वर्ष पनि डुबानको समस्या सुरु भएको छ। वर्षौंदेखि जीर्ण रहेको जिल्लाको पूर्व पश्चिम हुलाकी राजमार्ग सहित भित्री ग्रामीण सडकहरू लगातारको वर्षाले हिलाम्य र जलमग्न भएका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले पानीको निकास नरहेका र खेतीपाती हुने ठूला फाँटहरूमा पानी जमेको भए पनि ठूलो किसिमको कटान तथा डुबानको समस्या नरहेको बताउनुभयो। जिल्लामा बागमती नदीमा पानीको बहाव धेरै भए पनि लखनदेई, फुलजोर, कालिन्जोर, मनुस्मरा, सफा, बाँके जस्ता खोलामा बाढीको अवस्था सामान्य नै छ। सधैँ हिडडुल गर्ने खोलामा बाढी आइरहँदा चुरे भेगमा पर्ने नारायण खोला, परवानीपुर, कालिन्जोर लगायत क्षेत्रका केही बस्तीमा भने आवत जावत ठप्प भन्छ। खोलामा पुल नभएका ठाउँमा एक गाउँबाट अर्को गाउँसम्म ओहर दोहर गर्न समस्या भएको स्थानीय बासिन्दाले बताएका छन्। धनुषाको कमलामा पनि पानीको सतह बढ्न थालेको छ, जसले स्थानीयवासी त्रसित भएका छन्। सिरहा र धनुषा जिल्ला जोड्ने कमला नदीमा पानीको खतरा सतहभन्दा पनि माथि नाघेको जनाइएको छ। कमलाको पानी उच्च बहाव आएपछि आसपासका गाउँहरूमा हाई अलर्ट जारी गरिएको छ। सिरहाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले खतराको चिन्ह नछोए पनि बाढी बढ्न थालेसँगै जिल्ला विपद व्यवस्थापन समितिको पहलमा स्थानीय तह मार्फत माइकिङ गरिरहेको बताउनुभयो। सशस्त्र प्रहरी बलको टोलीले कमलाको तटबन्धसँग जोडिएका गाउँहरूको स्थलगत निरीक्षण गरेको छ। सिरहाका सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले भन्नुभयो, शनिबार बिहानदेखि नेपाली सेना, जनपद र सशस्त्र प्रहरीको टोली तटबन्ध क्षेत्रमा खटाइएको छ। कमलाको बाढीमा पानीको सतह बढेसँगै पछिल्लो वर्ष आएको बाढीले क्षति पुर्याएको कर्जन्हा, कल्याणपुर र सिरहा नगरपालिकाका 7-8 ठाउँका तटीय गाउँहरू जोखिममा पर्ने अनुमान गरिएको छ। कमला नदीमा बाढीको सतह बढेपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। शुक्रबारदेखि निरन्तर वर्षा हुन थालेपछि पूर्वी तटबन्धका कमजोर स्थानहरू भत्काएर बाढी गाउँ पस्ने सक्ने भएले स्थानीयहरू त्रसित छन्। बाढीले सर्वसाधारणहरूलाई त्रसित बनाइरहेको अवस्थामा नदीहरूमा बढेको जलस्तरले कतिपयहरूलाई घर परिवार आश्रित समेत बनाएको छ। यस्तै अवस्था छ कोसीमा। खास गरेर बाढीको सतह बढेपछि दाउरा जोहो गर्नेको संख्या बढेको छ। कसैको लागि सप्तकोशी नदी पीडा र चिन्ताको विषय बनेको छ भने कोशी आसपासमा रहेको केही घर परिवारको मानिसहरूको लागि आमदनीको स्रोत बनेको छ। वर्षायाम सुरुसँगै ज्यानको कुनै परवाह नगरी कोशीमा बाढीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्न उनीहरूलाई यति बेला भ्याइ नभ्याइ छ। घरमा आर्थिक अभावका कारण दाउरा सङ्कलनका लागि उनीहरू वर्षदेखि जोखिम मोल्दै आएका छन्। कोशी ब्यारेजमा खोलिएका ढोकामाथि दैनिक उनीहरू
लट्ठीमा भाला उनेर आफैले बनाएको घरेलु औजारको सहायताले बाढीले बगाएर ल्याएको दाउरा निकाल्दै आएका छन्। सप्तकोशी नदीमा बगिरहेको पानीको बहावको प्रवाह नगरी काठ दाउरा निकाल्नको लागि तछार मछार गरिरहेको यो दृश्य हेरौं। कोशी ब्यारेजको खोलिएको ढोकामाथि बसेर साथीहरूसँग काठ दाउरा निकाल्न तछार मछार गरिरहेका एक युवकले कोशी नदीमा बाढीमा आफूहरू आफ्नो र साथीहरू खुसी भएको बताउनुभयो। कोशीमै जन्मिए हुर्किएको हुनाले सानोतिनो बाढीबाट आफूहरू नडराउने उनीहरू बताउँछन्। बाढीले बगाएर ल्याएको काठ दाउरा निकाल्दा कहिले कहीं कोशी ब्यारेज पुलबाट तल झर्ने गरेको उहाँले बताउनुभयो। राम्रोसँग पौडी खेल्न आउने हुनाले ज्यान भने नगएको उहाँको कथन थियो। हामी त यसमा जन्मेको उब्रेको हो, हामीलाई त्यत्रो डरो लाग्दैन। नजानेको मान्छे यस्तो स्पिड पानी हेरेर डर्छ कति मान्छेले, तर हामीहरूले चाहिँ दाउरा टिप्छु। यसमा गरिब मान्छे हो हामी, यहाँ कोशीबारेजको। कतिजना जतिले टिप्नुहुन्छ? यहाँ लमसम 1000-1500 जतिजना छ युवाहरू सबै छ। लमसम 2-3 दिन अब हेर्नु त्यहाँ पलार भनेर यही कोशीमा अब ठुलो दाउराहरू बगेर आउँछन्। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले यहाँ धेरै मान्छेहरूले यो दाउरा निकालिरहेका छन्। त्यही दाउरा लगेर बजारमा बेचेर खाने र अर्को कुरा चाहिँ नबेचे पनि आफ्नो घरमा चाहिँ चुला बाल्न यो दाउराले धेरै फाइदा पुर्याउँछ र आवश्यकताको पूर्ति गर्छ। यही दाउरा हो। यतिखेर बाढी आएको बेला चाहिँ दाउरा निकाल्न मिल्छ। यही 2-3 महिना चाहिँ यो दाउरा निक्लिन्छ। तपाईँको नाम बताउनु। मेरो नाम चाहिँ राजेश कुमार मण्डल, सुनसरी जिल्ला, कोशी गाउँपालिका 8 घण्टाबाडी। अहिले डर लाग्दैन यहाँ होइन। पुच्चेदेखि यहाँ हुर्केको यही दाउरा टिप्छु उठ्यो गर्छ। हामीहरू कमाइ रोजीरोटी यही हो, दाउरामा छ। हामी सप्तकोशी, अरू अन्त कहाँ छ? यहाँ गाउँ एरियामा यही हो। डर लाग्दैन हामीलाई। पुच्चेले पनि हेर्नु, यो पुच्चेले अहिलेदेखि यहाँ गर्दैछ, हुर्केर ठुलो हुन्छ भने त कहाँ डर लाग्छ? उतापट्टि पनि म 2-3 झरेको छु, निक्लेको छु। अहिले पनि के भयो बगाएको छैन। यहाँ घर छ बगाउँछ उता इन्डियातिर होइन, उता हामीहरूलाई के पनि बगाउँछ। कोशीमा बाढी आउने साथ ब्यारेज आसपासका बस्नेहरूलाई दशैं आउँछ। दिनभरि संकलन गरेको काठ दाउरा घरमा लगेर सुकाउने र बजारमा लगेर बिक्री गर्ने स्थानीय गुल्टेन मण्डल बताउँछन्। लट्ठीमा उनिएको भाला र डोरी सहयोगीले 100 किलोमिटरसम्मको काठ तान्न सक्ने उनीहरू बताउँछन्। दाउरा संकलनको लागि 1500 भन्दा बढी मानिसहरू कोशी ब्यारेजमा आउने गर्छन्। दाउरा संकलन गरेर उनीहरूका जीविकोपार्जन गर्दै आएको स्थानीय राजेश कुमार मण्डल बताउँछन्। कोशी ब्यारेजबाट निकालिएको काठ दाउरा भारतीय बजारसम्म लगेर बिक्री गर्दै आएको उनीहरू बताउँछन्। बाढीको समयमा काठ दाउरा संकलन गरी घरमै थुपारेर राख्ने र हिउँदमा भारतीय बजारसम्म लगेर बिक्री गर्ने गर्छन्। चितवनमा समेत बाढीले प्रभाव पारेको छ। बर्सातका कारण चितवनमा 1,28,665 जना प्रभावित हुने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति चितवनको बैठकले 7वटै स्थानीय तहमा सो संख्यामा जनता प्रभावित हुने अनुमान गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईका अनुसार जिल्लामा वर्षातका कारण 88 स्थानमा कटान र 71 स्थानमा डुबान हुने अनुमान गरेको छ।
यसले 25,733 परिवार प्रभावित हुने उहाँले बताउनुभयो। माडी नगरपालिका 9 स्थानमा कटान र 11 स्थानमा डुबान हुँदा 3,946 घरधुरीमा रहेका 19,730 प्रभावित हुने अनुमान गरिएको छ। त्यस्तै कालिका नगरपालिकामा 5 स्थान कटान, 6 स्थान डुबानमा पर्दा 1,005 घरधुरी र 5,025 रत्नगर 8 कटान र 10 स्थान डुबानमा पर्दा 2,381 घरधुरी का 11,905 प्रभावित हुने अनुमान गरिएको छ। खैरहनी नगरपालिकाको 2 स्थान कटान र 7 स्थान डुबानमा पर्दा 320 घरधुरी का 1,600, राप्ती नगरपालिकामा 30 स्थानमा कटान र 9 स्थानमा डुबानमा पर्दा 10,190 परिवारका 50,950, भरतपुर महानगरपालिका 28 को 28 स्थान डुबानमा र 16 स्थान कटानमा पर्दा 6,635 परिवारका 33,175 जना प्रभावित हुने अनुमान विपद व्यवस्थापन समितिले गरेको छ। इच्छा कामना गाउँपालिकामा 18 स्थानमा कटान हुँदा 1,256 परिवारका 6,280 प्रभावित हुने स्थानीय तहले संकलन गरेको तथ्याङ्कमा उल्लेख छ। यसबाट बच्नका लागि सम्भावित क्षेत्रका जनतालाई अग्रिम जानकारी गराउने, सार्वजनिक स्थानको खोजी गर्ने, उद्धारका लागि हेलिकप्टर बस्न सक्ने स्थानको पहिचान गर्ने, उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई तयारी अवस्थामा राख्ने जस्ता काम भइरहेको भट्टराईले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीले पीडितहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको छ। बालुवाटारमा शनिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा प्रधानमन्त्री ओलीले केही दिन लगातार वर्षा हुन सक्ने र त्यसबाट बाढी पहिरोले जोखिम कायम रहेको भन्दै बाढी पहिरो पीडितलाई तत्काल उद्धार गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा पुनर्स्थापनाका 24 घण्टा तयार रहन पनि निर्देशन दिनुभयो। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक आर्थिक स्रोत र जनशक्ति पूर्ति गरी तयार रहन निर्देशन दिनुभएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। बाढी पहिरोका घटनाहरू बढिरहेको अवस्थामा तत्काल उद्धार र राहत र पुनर्स्थापनाका विषयमा बैठकमा छलफल भएको र प्राकृतिक विपदबाट पीडितहरूलाई तत्काल उद्धार गरी विद्यालय भवन वा सार्वजनिक भवनहरूमा पुनर्स्थापना गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरिरहेका छौँ, त्यो चिजमा हामीहरू अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरू बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सोमानीजीको अध्यक्षतामा चौथो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। सोमानीज्यूले अगाडिको दिनहरूमा यो आज यो 2-3 दिनभित्रै जुन फोरकास्ट गरिएको छ त्यो अहिले तुरुन्तै सकिनेवाला छैन। यो झरिसके तापनि त्यस पछाडि फेरि आउने बाढी र यो अर्को 2 महिनासम्म पनि यस्ता बाढी अथवा पहिरोले आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरू हरेक जिल्लामा, हरेक स्थानीय तहमा हामीहरू त्यहाँ नजिकै भएका इन्स्टिट्युसन्सहरूमा गएर अहिले भएका सामग्रीहरूलाई पनि त्यहाँ लगेर प्रिपोजिसनिङ गर्ने र यथाशक्य छिटो समयमा हामीहरूले त्यसलाई पुर्याउने हिसाबबाट पूर्व तयारी गर्नलाई उहाँले निर्देशन दिनुभएको छ।
हामीहरूको जुन यो वर्षको जुन मनसुनको पूर्व तयारी तथा प्रतिकार योजना छ त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिने थप आर्थिक स्रोत, त्यसलाई चाहिने थप जनशक्तिहरू के हुनसक्छ, त्यसको हिसाबबाट हामीले अझै यसमा काम गर्नलाई अगाडि उहाँले निर्देशन दिनुभएको छ। बाढी र पहिरो, यसको पुनर्स्थापना, यसको तुरुन्तै राहत उद्धार त्यसमा बढी केन्द्रित रह्यो। सम्भवतः हिजोको बैठकमा त्यो चाहिँ छलफलहरू भएको थियो होला, आगामी दिनहरूमा पनि पक्कै पनि हुन्छ, त्यो हाम्रो राष्ट्रिय चासोको विषय पनि छ। यसमा आज चाहिँ बढी केन्द्रित चाहिँ हाम्रो पहिरो, बाढी र त्यसको उद्धार, त्यसको राहतहरूमा बढी केन्द्रित भएको। उहाँलाई कहाँ राख्ने भन्ने त्यस्तो केही ठोस कुरा आएन? अब अहिले जस्तो अहिलेकै अनुभवमा हेर्ने हो भने जस्तो हाम्रो अहिले बझाङको केसमा हेरौँ, पर्वतको केसमा हेरौँ, उहाँलाई चाहिँ मुख्य गरी सामुदायिक भवनहरू, त्यसको स्कुलहरू, विद्यालयहरू त्यस्तोहरूमा राख्ने व्यवस्थाहरू गरिएको छ। हामीले सहकार्य गरेर बनायौँ। थुप्रै संस्थाहरूसँग कार्यकारी समितिको बैठक बस्यो माननीय गृहमन्त्रीजीको अध्यक्षतामा, त्यसले यसलाई पारित गर्यो। त्यो पारित गरिसके पछाडि त्यो हिसाबबाट हेर्ने हो भने यो त यसको चाहिँ अहिले सुरुको यो टेस्ट केसेसहरू जस्तो पनि भयो। हामीहरू अझै प्रभावकारी कसै हुनसक्छ त्यो कार्ययोजनाहरूलाई हामीहरू त्योमा थप के गर्न सकिन्छ यसपालिको जुन अलिक परिस्थिति हेरेर त्यो हिसाबबाट बसेको बैठक हो। यो घटना घटिसके पछाडि मात्र बसेको बैठक होइन। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा लगायत विभिन्न मन्त्रालयका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार शुक्रबार बाढी र पहिरोबाट 8 जिल्ला प्रभावित भएका छन्। खास गरेर हामीले यो कार्यक्रम मार्फत अहिले देखिएका विपदका अवस्थाहरूको कुन जिल्लामा कस्तो अवस्था छ, सरकारी स्तरमा के कतिको तयारी छ लगायतका विषयवस्तुमा हामी यो कार्यक्रमलाई सुशासन बहसलाई हामीले केन्द्रित गरेका छौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म वीरेन्द्र मन बिदा चाहन्छु। नमस्कार।